वेल साथीहरु, आज मैले तपाईहरुमा चाहिँ भिडियो के को लागि बनाउन गइरहेको छु भन्ने कुरा चाहिँ तपाईहरुले पक्कै पनि भिडियो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यस्तो तरिकाको आफ्नो फोटो हालेर डीजे साउन्डमा डीजे इफेक्टमा कसरी चाहिँ आफ्नो भिडियो फोटोसँग बनाउने भन्ने विषय चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। यसको लागि मैले अलिकति हट एन्ड बोल्ट इमेज युज गरेको छु, अन्यथा नसम्झिनु होला। बस मैले तपाईहरुलाई सिकाउनको लागि मात्रै हो। जुनै फोटो पनि युज गरेर यस्तो तरिकाको डीजे इफेक्टमा आफ्नो भिडियो बनाउन सकिन्छ साथीहरु। यसको लागि हामीले चाहिँ सिम्पली काइनमास्टर युज गर्नुपर्ने हुन्छ। काइनमास्टर तपाईहरुसँग पक्कै पनि छ होला। यदि तपाईहरुसँग बिना वाटरमार्कको काइनमास्टर छैन भने कसरी डाउनलोड गर्ने भन्ने तपाईहरुलाई थाहा छैन भने मेरो अघिल्लो भिडियो हेर्नु होला, त्यहाँबाट सजिलैसँग तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ बिना वाटरमार्कको काइनमास्टर। र यदि मेरो च्यानलमा साथीहरु तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईहरु समक्ष पुग्ने छ। भन्दै लागौं आजको भिडियोतिर है त। वेल साथीहरु, अब हामीले यसरी काइनमास्टर खोल्ने छौ। काइनमास्टर खोलिसकेपछि सिम्पली तपाईले चाहिँ यहाँ न्यू प्रोजेक्ट लाई क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि तपाईले चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि 1 बाइ 1 को चाहिँ यहाँ तेस्रो जुन प्रोजेक्ट छ सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि क्रिएट गर्दिनु होला। यसरी क्रिएट गरिसकेपछि तपाईले चाहिँ कुन फोटोको चाहिँ बनाउन चाहनुहुन्छ, फर्स्ट जुन चाहिँ घुमिरहेको देख्नु भएको छ तपाईले चाहिँ मैले बनाएको त्यो घुमिरहेको फोटो चाहिँ कुन बनाउन चाहनुहुन्छ, सिम्पली तपाईले चाहिँ त्यो फोटो चुज गर्नुपर्ने हुन्छ है। यहाँ मैले चाहिँ सिम्पली त्यो फोटो चाहिँ चुज गर्दै छु। यहाँ नेरी म त्यो फोटो चुज गर्दै छु। सिम्पली दुईटा फोटो चुज गर्नुपर्ने हुन्छ। यसरी चाहिँ दुईटा फोटो चुज गरौ। यदि तपाईको चाहिँ यहाँ नेरी मेरो चाहिँ बराबर छ, यदि तपाईको बराबर छैन भने चाहिँ यहाँ नेरी यो प्यान एन्ड जूम भन्नेलाई चाहिँ सिम्पली क्लिक गरेर तपाईले चाहिँ यसरी जूम गर्न पनि सक्नुहुन्छ है, घटाउन बढाउन सक्नुहुन्छ। तर मेरो चाहिँ यो बराबर छ, त्यही भएर मैले जूम गर्दिन है। यो ठीक छ अनि यो पनि ठीक छ। सिम्पली यति गरिसकेपछि तपाईले चाहिँ क्याप्चर गर्नु होला। यसरी यसलाई सिम्पली एउटा क्याप्चर गर्नुस्। यहाँ नेरी दाहिने देब्रे साइडमा देख्दै हुनुहुन्छ क्याप्चर एन्ड शेप, यसलाई क्याप्चर गर्नुस्। त्यसपछि अर्कोमा आउनुस्, सिम्पली यसलाई पनि क्याप्चर गर्दिनु है साथीहरु। यसलाई पनि सिम्पली तपाईले चाहिँ क्याप्चर गरेपछि हेर्न सक्नुहुन्छ। यहाँ पनि यसलाई पनि सिम्पली क्याप्चर गर्दिनुस्। यसरी क्याप्चर गर्नुभयो। यति काम गरिसकेपछि तपाई सिम्पली ब्याक आउनु होला साथीहरु। ब्याक आएपछि तपाईले चाहिँ फेरि यहाँ नेरी न्यू प्रोजेक्ट देख्दै हुनुहुन्छ, सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले चाहिँ यहाँ नेरी फेरि सेकेन्ड प्रोजेक्टलाई चुज गर्नु होला। सेकेन्ड प्रोजेक्टलाई चुज गरेर 9x16 लाई क्लिक गरेर क्रिएट गर्दिनुस्। क्रिएट गरिसकेपछि तपाईले चाहिँ अब यहाँ नेरी एउटा इफेक्ट भिडियो इफेक्ट चाहिँ डीजे भिडियो इफेक्ट भनेर तपाईले डाउनलोड गर्नुस्। जुनै पनि तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ तपाईले मन परेको अनुसार। त्यही भएर मैले चाहिँ यो युज गर्नुस् भनेर भन्दिनँ है, किनकि आफ्नो तरिकाले तपाईले बनाउन सक्नुहुन्छ। सिम्पली मैले यो भिडियोलाई चाहिँ इम्पोर्ट गर्दिन्छु। अब यसलाई इम्पोर्ट गरिसकेपछि साथीहरु यसलाई चाहिँ तपाईले चाहिँ प्यान एन्ड जूममा क्लिक गर्नु होला। यसलाई क्लिक गरेर यसरी डबल ट्याप गर्नुस्, यो जूम भइहाल्छ। अब सिम्पली तपाईले चाहिँ जुन फोटो तपाईले क्याप्चर गर्नु भएको छ त्यो फोटो चाहिँ सिम्पली यहाँ नेरी लेयरमा गएर मिडियामा गएर क्लिक गरेर सिम्पली यहाँ नेरी एड गर्दिनु होला। यसरी एड गरिसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ यो एड भइसकेको छ। अब सिम्पली यसको साइज घटाइदिनुस् अलिकति, यसरी घटाएर यसलाई सेन्टरमा राखिदिनुस् साथीहरु। यसरी राखेपछि अर्को पनि तपाईले चाहिँ जुन क्लिक गर्नु भएको छ, जुन चाहिँ क्याप्चर गर्नु भएको छ, दुईटा क्याप्चर गरेका छौ, सिम्पली यसलाई पनि तपाईले चाहिँ यसको साइज घटाएर यसलाई बराबर गर्दिनुस्। यसरी बराबर गर्दैपछि यसलाई तपाईले घुमाएर यसरी राखिदिनु होला। यसरी राखिदिसकेपछि तपाईको साथीहरु यसलाई सिम्पली क्लिक गरेर तपाईले चाहिँ यहाँ नै देख्न सक्नुहुन्छ ओभरअल एनिमेसन। यसलाई चाहिँ क्लिक गरेर मुनि तपाईँ जानु होला, यहाँ देख्नुहुन्छ क्लकविज। यसलाई सिम्पली क्लिक गर्नु होला। यसलाई सिम्पली लास्टकोलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरेर सिम्पली छोडिदिनुहोस्। अब सिम्पली अर्कोमा तपाईँले फेरि ट्याप गर्नुहोस्। अर्कोमा ट्याप गरेर पनि तपाईँले चाहिँ सिम्पली फेरि ओभरअल एनिमेसनलाई क्लिक गरेर तपाईँले फेरि पनि लास्टमा आउनुहोस्। यसरी चाहिँ क्लिक गरिदिनुहोस् क्लकविज। यसरी क्लिक गरिदिइसकेपछि तपाईँको साथीहरु यहाँ एकचोटि हामी क्लिक गरेर हेरौँ, यसरी भएको छ हाम्रो फोटो। हेर्नुहोस् यसरी देखिन्छ। अब सिम्पली तपाईँले चाहिँ सिम्पली यसलाई नै तपाईँले चाहिँ कपी यहाँ गर्नुहोला। कपी गरेर सिम्पली यो फोटोलाई चाहिँ यसरी सिधा यहाँनिर लानुहोला। यसलाई घटाउनुहोस्, यसको चाहिँ सानो बनाउनु होला। यसलाई घटाएर सानो बनाउनुहोस्। यसलाई घटाएर यसरी सानो बनाएपछि साथीहरू सिम्पली अब यसलाई मिलाएर राख्नुहोस् यसरी, अनि त्यसपछि अर्कोलाई फेरि क्लिक गर्नुहोला अर्को फोटोलाई। त्यसपछि फेरि पनि यसको पनि डुप्लिकेट लिनुहोला। डुप्लिकेट लिइसकेपछि यसको पनि घटाउनुहोस् साइज, घटाएर फेरि तल्लोमै मिलाउनु लानुहोस्। यसरी मिलाउनु लानुहोस्। यसलाई पनि
यसरी मिलाएर राख्नुस् यसरी मिलाएर राख्नुस् त्यसपछि अब त्यसपछि तपाईले चाहिँ यदि पछाडीको भाग देखिएन भने यसलाई चाहिँ इन्फर्न गर्दिनुस् अगाडि आइहाल्छ ओके साथीहरु अब फेरि पनि अर्को डुप्लिकेट लिऊ हामी यसको सिम्पली डुप्लिकेट लिएर फेरि यसलाई पनि सानो बनाएर घटाएर यहाँ नेरी तपाईले राख्दिनुस् है यसरी राख्दिनुस् ओके यसरी हामीले मिलाएर राखिसकेपछि तपाईको चाहिँ अलिकति अब यसलाई सारौ है ओके ओके साथीहरु अब यसरी भएको छ अब हामी हेरौ यसलाई है सिम्पली हेरौ कस्तो भएछ सबै घुम्ने हुन्छ ल ओके ओके साथीहरु हाम्रो यस्तो भएको छ अलिकति तपाईले चाहिँ यसको टाइमलाइनलाई चाहिँ बढाएर तपाईले कति सम्म घुम्ने चाहिँ राख्न चाहनुहुन्छ त्यति सम्म चाहिँ बनाएर राख्दिनुस् साथीहरु हैन यसरी सिम्पली यसरी गर्दिनुस् यसरी गरिसकेपछि सबैको टाइमलाइन चाहिँ तपाईले चाहिँ बढाउनु होला अब यसरी तपाईले चाहिँ टाइमलाइन बढाएपछि अब सिम्पली तपाईले चाहिँ यसलाई ट्रिम टु राइट गर्दिनुस् त्यसपछि यति मात्र सेभ गर्दिनुस् है यति सेभ गर्दिनुस् तपाईले ओके हामी यसलाई सेभ गर्दिउँ यसरी यो आइकनमा क्लिक गरेर सिम्पली सेभ गर्दिनुस् यसरी तपाईले सेभ गरिसकेपछि साथीहरु अब तपाईहरुको काम के छ भन्दाखेरि ओके हाम्रो सेभ भइसकेको छ अब ब्याग आउनुस् सिम्पली ब्याग आएर तपाईको इनेलाई तपाईले चाहिँ डिलिट गर्दिन सक्नुहुन्छ है सबैलाई चाहिँ डिलिट गर्दिनुस् साथीहरु यसलाई डिलिट गरिसकेपछि तपाईहरुले यहाँ 5 वटा 7 वटा जति पनि फोटो तपाईले लिन चाहनुहुन्छ त्यो फोटोहरु लिनु पर्ने हुन्छ त्यसको लागि साथीहरु फोटो तपाईले डाउनलोड गरेको हुनु पर्छ मैले सिम्पली फोटो यसरी 1 2 3 4 5 6 7 यसरी 7 वटा फोटो चाहिँ मैले डाउनलोड गरिसकेको छु सिम्पली यिनहरुलाई चाहिँ म चाहिँ मैले यहाँ नेरी एड गरिसकेको छु अब सिम्पली तपाईले चाहिँ जूम बढाउन सक्नुहुन्छ अब सिम्पली यसको चाहिँ तपाईले चाहिँ प्यान एन्ड जूम गरेर साथीहरु यसलाई चाहिँ सरासर जूम गरेर ठ्याक ठ्याक मिलाउनु होला दुई हातले है अब सिम्पली म छिटो छिटो यसलाई चाहिँ जूम गर्दै मिलाउँदै छु है पहिला फटाफट म यसलाई चाहिँ मिलाउँछु है त साथीहरु ओके साथीहरु मैले सबै यसलाई जूम गरेर जूम गरिसकेको छु अब सिम्पली तपाईले चाहिँ फेरि पनि यहाँ नेरी सुरुमा तपाईले आउनु पर्ने हुन्छ हैन सुरुमा आइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने साथीहरु यहाँ नेरी हामीले एउटा क्लिप हाल्नु पर्ने हुन्छ जुनमा चाहिँ फोटोमा तपाईले सिम्पली क्लिक गर्नु होला यसरी क्लिक गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ क्लिप ग्राफिक भन्ने सिम्पली यसलाई क्लिक गर्नु होला यसलाई क्लिक गरिसकेपछि कल मी डीजे यसलाई कल मी डीजेलाई चाहिँ सिम्पली तपाईले चाहिँ एड गर्नु होला यहाँ नेरी है त्यसपछि तपाईले चाहिँ सिम्पली यहाँ नेरी कल मी डीजेलाई एड गरेपछि तपाईले चाहिँ नम्बर 2 लाई सिलेक्ट गर्नुस् नम्बर 2 लाई सिलेक्ट गरेपछि सबैमा नम्बर 2 एड गर्दिनुस् सेम तपाईले चाहिँ कल मी डीजेलाई नै एड गर्ने हो नम्बर 2 बाट है त साथीहरु मैले फटाफट नबोलिकन एड गर्दै छु है त ओके साथीहरु मैले फटाफट कल मी डीजेको चाहिँ इफेक्ट एड गरिसकेको छु अब सिम्पली साथीहरु यहाँ नेरी हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिम्पली जुन हामीले चाहिँ इम्पोर्ट गरेको छौ अघि नेरी एक्सपोर्ट गरेका छौ भिडियो त्यो भिडियो चाहिँ यहाँ नेरी हामीले प्लस आइकनमा ल्याएर चाहिँ यहाँ नेरी मिडियामा गएर सिम्पली त्यसलाई चाहिँ हामीले एड गर्नुपर्छ है साथीहरु सिम्पली यसरी चाहिँ क्लिक गरेर यसलाई सिम्पली यहाँ नेरी एड गर्दिउ यसरी तपाईले एड गरिसकेपछि साथीहरु अब यसलाई चाहिँ तपाईले चाहिँ डुप्लिकेट गर्नुपर्ने हुन्छ सिम्पली डुप्लिकेट गरेर अर्को प्लसमा ठ्याक ठ्याक लादै राख्दिनुस् यसरी प्लसमा ठ्याक ठ्याक लादै राख्दिने हो है साथीहरु अब हेर्नुस् अब ठ्याक्कै अर्को प्लसमा राख्दिने यसरी गर्दै फोटोको बीचबीचमा तपाईले चाहिँ राख्दिनु होला यसरी फोटोको बीचबीचमा राख्दिदै जानुस् सबैमा यसरी अब अर्को डुप्लिकेट बनाउनुस् फेरि फोटोको बीचमा राख्दिनुस् यसरी अर्को फेरि डुप्लिकेट गर्नुस् फेरि फोटोको बीचमा लानुस् डुप्लिकेट गर्दै
यसरी फोटोको बीचमा लाने हो है साथीहरु अब यति भइसकेपछि सिम्पली तपाईले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो कस्तो भएको छ तर यसलाई चाहिँ थोरै हामीले घटाउनु पर्छ यसलाई जति घटाइयो त्यति राम्रो हुन्छ छिटो छिटो सर्ने हुन्छ त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले यसको टाइमलाइन चाहिँ घटाउँदै छौ है त मिलाएर आफै तपाईले चाहिँ मजाले घटाउन सक्नुहुन्छ कति सम्मको चाहनुहुन्छ है त यसलाई म फटाफट घटाउँदै छु ओके साथीहरु हाम्रो चाहिँ भिडियो यस्तो भएको छ अब सिम्पली हामीले यहाँ एउटा डीजे गीत चाहिँ एड गर्ने छौ है त सिम्पली डीजे गीत एड गरौ तपाईहरुले डीजे एउटा गीत चाहिँ डाउनलोड गर्नु होला सिम्पली डीजे गीत डाउनलोड गरेर तपाईले चाहिँ एड गर्दिन सक्नुहुन्छ है जुनै पनि मैले यो एड गर्नुस् भन्दिन तपाईहरुको खुशीले है त अब सिम्पली यसरी भिडियोमा मेरो चाहिँ अडियो छ भने अडियो सजिलो हुन्छ भिडियो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ अडियो मात्र निकाल्दै छु त्यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एक्सट्र्याक्ट टु अडियो सिम्पली यसलाई गरेर तपाईले डिलिट गर्दिनुस् यति गरिसकेपछि हाम्रो चाहिँ एकदमै A1 बनिसकेको हुन्छ तर पनि अझै इफेक्ट यहाँ युज गर्नुपर्ने हुन्छ युज गर्दाखेरि राम्रो हुन्छ है तपाईले पनि इफेक्ट डाउनलोड गरेर यहाँ नेरी युज गर्न सक्नुहुन्छ म सिम्पली यो इफेक्टलाई चाहिँ युज गर्दै छु है यसलाई स्प्लिट टु स्क्रीन गर्दिन्छु त्यसपछि सिम्पली यसको साउन्ड फेरि मैले म्युट गर्दिन्छु है त यसको साउन्ड चाहिँ म्युट गरौ ताकि मिक्स साउन्ड नहोस् अब सिम्पली यति भइसकेपछि साथीहरु अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ नेरी फेरि तपाईको इफेक्टलाई क्लिक गरेर ब्लेन्डिङमा गएर सिम्पली स्क्रीन गर्दिनुस् अब तपाईको इफेक्टमा त देखिनेछ है अब हामीले यहाँ देख्न सक्छौ हाम्रो भिडियो चाहिँ कस्तो बनिएको छ भन्ने कुरा चाहिँ साथीहरु अब एकचोटि हामी हेरौ है त कस्तो भएछ एकछिन भन्दा पनि एउटा बॉर्डर अब हामीले चाहिँ युज गरौ बॉर्डर चाहिँ युज गर्ने छौ जसको लागि तपाईले चाहिँ ब्ल्याक एन्ड व्हाइट बॉर्डर चाहिँ यहाँ नेरी ल्याउनु पर्ने हुन्छ तपाईहरुसँग छ या छैन छैन भने तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ बॉर्डर है त यस्तो खालको बॉर्डर चाहिँ तपाईले चाहिँ सिम्पली डाउनलोड गर्नु होला त्यसपछि यसलाई चाहिँ बराबर मिलाएर राख्दिनुस् स्प्लिट टु स्क्रीन गर्दा पनि भयो है त यसरी गरिसकेपछि तपाईले चाहिँ ब्लेन्डिङमा गएर यसलाई पनि स्क्रीन गर्दिनुस् यति गरिसकेपछि तपाईको बॉर्डर पनि बस्यो अब चाहिँ हामी हेरौ है त हाम्रो भिडियो कस्तो भएछ ओ साथीहरु एकदमै राम्रो भइसकेको छ हाम्रो भिडियो तपाईहरुले देखि सक्नु भयो होला अब सिम्पली यसको लागि तपाईहरुले चाहिँ अब कसरी यसलाई सेभ गर्ने एक्सपोर्ट गर्ने भन्ने कुरा त मैले तपाईहरुलाई सिकाइराउनु पर्दैन यदि तपाईहरुलाई थाहा छैन भने यो एरो बटनमा सिम्पली यसरी क्लिक गर्नु होला यसरी क्लिक गरेर सिम्पली तपाईले चाहिँ कुन क्वालिटीको डाउनलोड गर्न चाहनुहुन्छ त्यही क्वालिटीको सिलेक्ट गरेर सेभ गर्दिनु होला साथीहरु आजको भिडियोबाट चाहिँ के कति तपाईहरुले चाहिँ भिडियो बनाउने बुझ्नु भयो पक्कै पनि बुझ्नु भयो होला आशा गरेको छु जानु भन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईहरु समक्ष पुग्ने छ भन्दै बिदा हुन चाहन्छु अर्को भिडियोमा भेटौँला बाय बाय टेक केयर